सबैजनालाई नमस्कार है। मैले हिजो यहाँबाट एउटा भिडियो बनाएर हालेको थिएँ, यहाँ बाढीहरू आएको अनि कमेन्टहरू पनि गर्नुभएको थियो, अनि कति साथी कतिजनाले चाहिँ के अरे अहिले कस्तो छ वेदर अनि पानी अझै परिरहेको छ कि के छ भनेर चाहिँ यहाँ कमेन्टहरू आइरहेको थियो, अनि एउटा भिडियो बनाउनु भनेर रिक्वेस्ट पनि थियो। दाईहरू टायर जम्मा पार्न थाल्नुभयो, हिजो पुरेको टायरहरू निकाल्नुभयो, निकाल्दै हुनुहुन्छ होइन। अब आफ्नो सामानहरू के कता छ यसो मिलाउनु थाल्नुभएको छ, भिजेको कपडाहरू घाममा सुकाउँदै हुनुहुन्छ होइन। अब जे जस्तो विनाश भए पनि जिन्दगी जिउनु त पर्यो, गाडीहरू पुरै यतातिर पुरिएको छ है, यस्तो छ। अब यता टिफरहरू यस्तो छ है, ट्रक पनि यस्तो छ है, पुरै फुटेर सिसा फुटेर, यो बसको पनि केही छैन सिसाहरू, यो भित्र सबै घस्याउटाहरू फोहोरहरू आएर अब यताको पछाडिको पार्ट नै लगे जस्तो छ खोलाले। अब यहाँको ग्यारेजको दाइहरू होला, अस्ति भर्खरै विश्वकर्मा पूजा गर्ने बेला चाहिँ कस्तो राम्रो बनाएको थियो क्या, यतातिर सफा गरेर पूजा गरेर, अब त्यसको कति दिन 8-9 दिन 10-11 दिन पछि केही पनि छैन। यता टिफर ढलिरहेछ, यस्तो बनाएर छोडेछ है। यता घरको अब यो जस्ताहरू, मोटरसाइकल यहाँनिर पल्टिरहेछ, केही छैन, बिजोग छ। अनि यहाँ चाहिँ गुठीको घर हो क्यारे, चाहिँ गौतम बुद्धको रहेछ, त्यति माथिसम्म चाहिँ बालुवाहरू थुप्रेछ। यता ट्रकहरू पनि त्यस्तै नै छ। अब पानी चाहिँ सुक्यो, पानी सुक्यो नि के गर्नु, अब यो घसौटाहरू यसरी पुरेर राखेको छ। यस्तो बनाएछ यो ट्रक पनि, टिपर पनि पुरै घसौटाको मुनि छ, दबिरहेछ यो गाडीहरू, धेरै ठुलो क्षति बनायो यहाँ चाहिँ। ठुलो टिफर थियो के अरे वर्कसप, यति धेरै टिफरहरू बसहरू थियो, यहाँ माथि पनि झन् धेरै बसै बस बनाउनु हुन्छ क्या अरे यहाँ चाहिँ, त्यहाँ चाहिँ म पुगिनँ। अनि अब यहाँ जेसिबी आएर बाटोहरू बनाउनु सुरु भएछ, सरकारको पनि सहयोग हुन थाल्यो होला अब त भन्ने आशा छ। अनि खोलालाई फेरि यहाँनिर छेकेर पहिलाकै ठाउँमा, ए होइन यो त पहिलाकै वाल रहेछ, निस्केछ यहाँ चाहिँ, अब यसलाई पहिलाकै ठाउँबाट बनाउनु पर्ला। गाडी यहाँनिर केही छैन, यो उमर्दै छ, फलाम मात्रै छ त। अनि अब यो पहिलाको रुट चाहिँ यता हो, अब यो त सबै भरिएको छ, यो सब नफालेसम्म त अब फेरि थोरै पानी आउने बित्तिकै यो माथि चढिहाल्छ। यस्तो छ वेदर चाहिँ, अब अहिलेलाई चाहिँ जे भनौँ अब राम्रै छ, पानी परेको छैन, अब यत्तिकै पानी नपरिकन गयो भने चाहिँ राम्रै होला वेदर। अनि यतातिर बस्नुहुन्थ्यो एकजना दाई भाउजूहरू, उहाँ पनि हुनुहुन्न। अनि यतापट्टितिरको पनि दाई भाउजूहरू सबैजना यस्तो बिजोग बनाइहाल्यो यहाँनिर चाहिँ। र अब वेदर यत्तिकै बस्यो भने चाहिँ अब जे भए पनि जति क्षति त गरिसक्यो, तर पनि अब थप क्षति हुनबाट चाहिँ जोगिन्छ भनौँ न अब चाहिँ भन्ने हो। अब मलाई एकजना कता यता इन्डियाबाट हो कि कता यता सप्तकोशी साइडतिरबाट चाहिँ, काठमाडौँतिर चाहिँ अहिले माथितिर नेपालमा पानी परेको छैन, त्यसको पनि भिडियो बनाउनु न भनेर एउटा कमेन्ट गर्नुभएको छ। अहिलेको वेदर चाहिँ राम्रो छ वेदर चाहिँ, तर अब यहाँ जोखिम त अब जे विपद त भइ नै सक्यो होइन, अब जे बिगार्नु थियो त बिगार्नै सक्यो। अब यो जुन यो क्षतिबाट अब यो नेपालमा नेपालभरि नै होइन जति पनि मानिसहरूले चाहिँ आफ्नो ज्यान चाहिँ गुमाउन पुग्नुभएको छ, उहाँहरूको चाहिँ स्वर्गमा बास होस्, उहाँको आत्माले शान्ति पाओस्, मेरो चाहिँ यही छ कामना। अनि अब जसको क्षति भएको छ हुन्छ नि, अब क्षति हुने सब सम्पूर्णलाई चाहिँ अब सरकारले हेर्नुहुन्छ होला भन्ने अपेक्षा छ, आशा छ सरकारले अनि सम्बन्धित निकायहरूले चाहिँ सहयोग गरिदिनु होला आफूले सकेको। अब हामीले त अब के नै गर्न सकिन्छ र होइन, यहाँ बसेर अब यही हेर्नेदेखिबाट केही पनि गर्न सकिएन, त्यसमा चाहिँ अलिकति दुःख पनि लाग्दो रहेछ।
अब यत्रो ठुलो क्षति भयो, हामीले अर्थ त के नै गर्न सकिन्छ र हामीले त हाम्रो तर्फबाट जे पनि सम्बन्धित निकायले चाहिँ यसलाई चाहिँ मध्यनजर नजर गरिदिनुहुन्छ होला भन्ने चाहिँ अपेक्षा छ र आशा पनि छ, र हजुरहरूलाई एकदम विनम्र अनुरोध पनि छ। टिफर होइन, टिफर त्यस्तैहरू भएछ, टाउको कता हो। यहाँनिर गोठहरू थियो, गाई पाल्नुहुन्थ्यो अनि बुङ्गुरहरू कुखुरा पाल्नुहुन्थ्यो, केही छैन दुबार। गाडीको हालत यस्तो छ भाइ, पाङ्रा छ, पछाडि गयो कि अगाडि गयो केही छैन, पुरै गाडीकै डिस्कभर थियो।